रूपा लेक सिटी तथा बेगनास लेक सिटी गुरु योजना देशकै पर्यटनको राजधानी घोषणा हुने क्रममा रहेको पोखरा लेखनाथ अन्तर्गत पर्ने ताल हो बेगनास ताल। नेपालको ठूलो तालहरूमध्ये एक बेगनास तालको क्षेत्रफल 3.73 वर्ग किलोमिटर रहेको छ। यस बेगनास तालले लेखनाथ नगरपालिकाको कुल क्षेत्रफलको 4.7% र सम्पूर्ण ताल क्षेत्रको 81% भाग ओगटेको छ। 7.5 देखि 10.6 मिटर गहिराई रहेको यो बेगनास तालमा 2044 सालमा बाँध बाँधेपछि 320 वर्ग किलोमिटरबाट बढेर यसको क्षेत्रफल 373 वर्ग किलोमिटर पुगेको हो। यसै गरी पोखरा लेखनाथ नगरपालिकाको दोस्रो ठूलो ताल हो रमणीय ताल रूपा। यस तालको हालको क्षेत्रफल 2.15 वर्ग किलोमिटर रहेको छ। यस तालले नगरपालिकाको कुल क्षेत्रफलको 1.5% र सम्पूर्ण ताल क्षेत्रको 25% भाग ओगटेको छ। 4.5 देखि 6 मिटरसम्म गहिराई भएको यस तालको वर्तमान अवस्था चिन्ताजनक छ। भौगोलिक हिसाबले सँगसँगै रहेको बेगनास तथा रूपा तालको कैयौं क्षेत्रमा दलदलहरू रहेको हुनाले सो क्षेत्रमा हाल धान खेती गर्ने गरिन्छ। यीदेखि बाहेक उचित संरक्षणको कमीको कारण दिनहुँ पानीको आयतन गुमाउँदै अहिले झण्डै आफ्नो अस्तित्व गुमाउन पुगेको मैदी र दिपाङ ताल पनि यही क्षेत्रमा पर्दछन्। यिनै तालहरूको संरक्षण सहित सो क्षेत्रको समग्र विकासको निम्ति तयार गरिएको यो गुरु योजनाले सो क्षेत्रको पर्यटन विकास मात्र होइन, पोखरा क्षेत्र र सम्पूर्ण राष्ट्रको पर्यटन र आर्थिक विकासमा नै एउटा महत्त्वपूर्ण फड्को मार्ने विश्वास लिएका छौं। प्राकृतिक रूपले अति नै आकर्षक रहेको यस क्षेत्रमा केही मात्रामै भए पनि मानवीय श्रम खर्च गरी पूर्वाधार तयार गर्ने हो भने यो क्षेत्रको कायापलट हुने सम्भावना रहेको छ। राष्ट्रको निम्ति अति नै महत्त्वपूर्ण हुन सक्ने यस योजनाको निम्ति नेपाल सरकारको तर्फबाट नै एक राष्ट्रिय महत्त्वको योजना घोषणा गरी यसको कार्यान्वयन यथाशीघ्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यस योजनाको लागि राज्यबाट कानूनी बाधा र नीतिगत केही अडचनहरूलाई फुकाइदिने तथा आधारभूत पूर्वाधार निर्माण गरिदिने हो भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन व्यवसायीहरूको पहलमा यस गुरु योजनाले मूर्त रूप पाउनेछ। रूपा लेक सिटी तथा बेगनास लेक सिटी गुरु योजना एउटा समग्रमा पर्यटकीय नगर निर्माण तथा व्यवस्थापकीय खाका हो। यस खाकालाई राज्यको सहयोगमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा आह्वान गर्ने हो भने त्यहीँको लगानीकर्ताबाट यसको लगानी उठाउन सकिने देखिन्छ। यस योजनाको लागि सबैभन्दा चुनौतीपूर्ण पक्ष हो यस क्षेत्रमा रहेका स्थानीय बासिन्दाहरूको व्यवस्थापन। यसको लागि यस क्षेत्रको विभिन्न स्थानमा करिब 300 घरधुरीलाई पुनर्वासको व्यवस्था गराउनु पर्ने हुन्छ। जसको निम्ति नहरचोकदेखि मौलिया क्षेत्रसम्म योजनाबद्ध टाउन प्लानिङ गरी ती क्षेत्रका बासिन्दाहरूलाई पुनर्वासको व्यवस्था गरिनेछ। सो रकम योजना कार्यान्वयनपछि सो क्षेत्रमा निर्माण गरिने आधारभूत संरचनाको मूल्यमा गाभिने हुँदा सरकारले पुनर्वासको लागि ठूलो व्ययभार थेग्नुपर्ने छैन। यसरी रूपा, बेगनास, मैदी र दिपाङ ताल क्षेत्रलाई एकीकृत गरी सो क्षेत्रमा एकीकृत गुरु योजना लागू गर्ने हो भने सो क्षेत्रमा झण्डै 2 वर्ग किलोमिटर क्षेत्रमा थप तालको सिर्जना गर्न सकिनेछ। साथै पानीको गहिराईमा पनि उल्लेखनीय वृद्धि हुने देखिन्छ, जसबाट यस क्षेत्रको प्राकृतिक सुन्दरतामा वृद्धि समेत हुनेछ। रूपा, बेगनास, मैदी र दिपाङ ताललाई एकीकृत गरी सो क्षेत्रको पानीको सतह वृद्धि भए पश्चात त्यस क्षेत्रको विकासको निम्ति पूर्वाधार निर्माणको काम अघि बढ्नेछ। र यस क्षेत्रमा जल विहारका लागि मजौला खालका पानी जहाजहरू पनि सञ्चालन गर्न सकिनेछ। बेगनास ताल किनारामा अवस्थित ड्यामको चौडाई करिब 50 देखि 60 मिटरको रहनेछ। सो क्षेत्र पर्यटकहरूको लागि खुल्ला कार्यक्रमहरू समेत गर्न मिल्ने गरी योजना गरिनेछ।
जसको किनारमा हिमाली छाया समेत देख्न सकिने गरी सुन्दरता हेर्नका लागि बहुतले भवनहरूको निर्माण गरिनेछ। किनारामा रहेका बहुतले घरहरू विशेषतः होटल तथा अपार्टमेन्ट प्रयोजनका लागि रहनेछन्। बेगनासको ड्यामको बायाँ किनाराबाट डाँडाको फेद हुँदै मैदी र दिपाङताल क्षेत्रमा पनि पानी प्रवाह गरिनेछ। दुवै किनारामा आवासीय अपार्टमेन्टहरू निर्माण हुनेछ। तालको बाहिरी किनारामा रिङ रोड निर्माण गरी सो क्षेत्रमा आवास, होटल तथा बहुराष्ट्रिय कम्पनीहरूको प्रयोजनका लागि आवास योजनाहरू लागू गरिनेछ। हिमाली छाया तथा झरनायुक्त रमणीय व्यवस्थित ताल क्षेत्रमा बस्ती विकासले सो क्षेत्रलाई नेपालकै आकर्षक र मूल्यवान बस्तीको रूपमा विकास गर्नेछ। सो क्षेत्रमा पर्यटकीय आकर्षणको लागि ताल क्षेत्रको किनारामा साइकल लेन सहितको मनमोहक रिङ रोड निर्माणको अवधारणा लिइएको छ। भौगोलिक अवस्थाका अनुसार सो क्षेत्रलाई होटल, आवास, पार्क, खेल मैदान तथा अन्य प्रयोजनका पूर्वाधारहरू निर्माण गरिनेछ।
पर्यटकको आकर्षणको लागि सुन्दर डाँडाको क्षेत्रमा एक सुन्दर झरनाको पनि निर्माण गरिनेछ। बेगनास तालको पानीलाई सुन्दर डाँडाबाट छिराएर झरनाको त्यो पानीलाई रूपा तालमा झारिनेछ, जुन झरनाले यस क्षेत्रको सुन्दरतामा थप निखार ल्याउनेछ। त्यसै गरी बेगनास भोरेटारको बाटोबाट रूपाकोट स्थित भिरचोकसम्म केबल कारको योजना गरिएको छ, जसको बटम स्टेशन तालबेसीमा र टप स्टेशन भिरचोकमा रहनेछ। ताल पार गरेर हिमाल हेर्दै बेगनासबाट भिरचोकसम्मको यात्रालाई यो केबल कार परियोजनाले रोमाञ्चक बनाउनेछ। बाल उद्यान सहितको केबल कारको टप स्टेशन रूपा बेगनासको अवलोकनका लागि मात्र नभई पूरा पोखराको सुन्दरता अवलोकनका लागि एउटा महत्त्वपूर्ण स्टेशन हुनेछ। यही केबल कारको टप स्टेशनबाट ग्रेट वालकै शैलीमा निर्माण गरिएको नेपाली परिवेशको पर्खालमाथिको बाटो हिँड्दै दृश्यावलोकन गर्दै प्राकृतिक सौन्दर्यमा रमाउन चाहने पर्यटकहरूको लागि यो एक विशेष स्थलको रूपमा निर्माण र विकास गरिनेछ। सुन्दर व्यवस्थित बहुतले भवनहरू, राष्ट्रिय बहुराष्ट्रिय र व्यक्तिगत आवासका योजनाहरू, खेल मैदान, पार्क र केबल कार समेत रहने यो ठाउँ नेपालमा आउने पर्यटकहरूको लागि एउटा सुन्दर उत्तम गन्तव्य बन्न सक्नेछ।